हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 10मा पर्ने अर्थतन्त्र र विकास अन्तर्गतको पाठ 7मा रहेको सरकारी वित्तको बारेमा आज हामीले यो भिडियोमा छलफल गर्न गइरहेका छौँ। र सरकारी वित्त भनेको के हो, त्यसै गरी चाहिँ सरकारको आय कस्तो छ, सरकारको खर्च कस्तो छ र त्यसै गरी सामाजिक विकास खर्च चाहिँ कस्तो खालको रहेको छ भन्ने विषयमा आज हामीले यो भिडियोमा विस्तृत रूपमा बुझ्दैछौँ। र विशेष गरेर यो पाठको जुन सरकारी वित्त छ त्यसको चाहिँ सार कुराहरू मैले चाहिँ यो भिडियोमा तपाईँहरूमा लिएर आएको छु। र हामीले सरकारी वित्तको कुरा गर्दाखेरि अब सरकारी वित्त भन्ने बित्तिकै के कुरा बुझ्छौँ भन्दाखेरि हामीले चाहिँ सरकारले गर्ने जुन आम्दानी र खर्च छ हो त्यसको समग्र रूपलाई नै हामी के भनेर भन्न सक्छौँ भन्दाखेरि सरकारी वित्त भनेर भन्न सक्छौँ है त। सरकारले गर्ने जुन आम्दानी छ र त्यसको खर्च छ त्यसलाई हामी सरकारी वित्त भनेर भन्छौँ है त, मुख्य रूपमा बुझ्दाखेरि। अब यसलाई अझ कसरी बुझ्न सकिन्छ भने सरकारले राज्य सञ्चालनका क्रममा चाहिँ विकास निर्माण, त्यसै गरी सुरक्षा, दैनिक प्रशासनको सञ्चालन गर्न र विभिन्न संवैधानिक अङ्गहरूलाई चाहिँ सहयोग र समन्वय गर्ने यस्ता खालका कार्यहरू गर्छ। र आफ्ना जनताका लागि बढीभन्दा बढी सुविधा दिन चाहिँ सरकारले चाहिँ निर्वाचन कार्य सञ्चालन गर्ने, सभा सम्मेलन जस्ता कार्यहरू सञ्चालन गर्ने हो। त्यसको लागि चाहिँ जनताबाट चाहिँ विभिन्न खालको कर, शुल्क, दण्ड, जरिवाना आदिका माध्यमबाट चाहिँ रकम सञ्चालन चाहिँ गर्ने गर्छ, अर्थात् सङ्कलन चाहिँ गर्ने काम गर्छ। रकमको चाहिँ कारोबार गर्छ। रकम सञ्चालन भन्दा नि सङ्कलन गर्ने काम गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। यसरी जुन सङ्कलन गरेको रकम र सङ्कलनबाट आएको जुन रकम छ त्यो चाहिँ सरकारले गरेको आम्दानी हो र अब त्यसलाई चाहिँ फेरि विकासमा सरकारले लगानी गर्छ। विभिन्न विकासका कार्यक्रमहरूमा चाहिँ बजेटको रूपमा चाहिँ बजेट पारित गरेर बजेटको एउटा खाका तयार गरेर बजेट पारित गरेर त्यसलाई चाहिँ विभिन्न ठाउँमा लगानी गर्छ हो। यसरी चाहिँ सरकारले गर्ने जुन आम्दानी र खर्चको समग्र रूप छ त्यसलाई नै हामी सरकारी वित्त भनेर भन्छौँ। सरकारले गर्ने आम्दानी र खर्चको समग्र रूप चाहिँ के हो भन्दाखेरि सरकारी वित्त हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। र यति कुरा हामीले यसमा बुझ्नुपर्ने हुन्छ। र अब अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले सरकारी वित्तको स्रोत र सरकारी वित्तको स्रोतहरू के हो, कसरी चाहिँ सरकारी वित्त आउँछ र यसको आय कसरी हुन्छ भन्ने विषयमा चर्चा गरौँ है त। सरकारी वित्तको स्रोत र सरकारी आय र यसमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि सरकारी आम्दानीको मुख्य नियमित र भरपर्दो आय स्रोत भनेको चाहिँ कर हो। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। सरकारी आम्दानीको मुख्य नियमित र भर पर्ने आयको स्रोत चाहिँ के हो भन्दाखेरि कर हो भनेर हामीले बुझ्नुपर्छ है त। त्यो चाहिँ कर हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। सरकारी आम्दानीको मुख्य नियमित र भरपर्दो आय स्रोत भनेको चाहिँ के हो भन्दा कर हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। ल त्यो आम्दानीको मुख्य स्रोत भनेको कर हो है त। ल अर्को अब हामीले बुझ्नुपर्ने कुरा भनेको कर चाहिँ केवल सरकारद्वारा लगाइने अनिवार्य भुक्तानी हो। जुन कर हामीले तिर्छौँ त्यो चाहिँ सरकारद्वारा मात्रै लगाइने अनिवार्य भुक्तानी हो, जुन चाहिँ हामीले चाहिँ तिर्नुपर्छ सरकारलाई है त। अब यही कर चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई किसिमको रहेको छ। एउटा प्रत्यक्ष कर, अर्को अप्रत्यक्ष कर रहेको छ हो। यो कुरा हामीले बुझ्नु पर्यो। अब प्रत्यक्ष कर भनेको कस्तो खालको कर त? प्रत्यक्ष कर भनेको कस्तो खालको कर भन्दाखेरि जुन व्यक्ति वा संस्थामाथि कर लगाइएको हो उसैले चाहिँ कर तिर्दछ भने त्यस्तो कर चाहिँ प्रत्यक्ष कर हो। जुन व्यक्ति वा संस्थामाथि चाहिँ कर लगाइएको छ त्यो व्यक्ति स्वयंले कर लगाइएको जुन व्यक्ति छ हो त्यो स्वयंले त्यो करलाई चाहिँ तिर्छ भने त्यसलाई चाहिँ हामी प्रत्यक्ष कर भनेर भन्दछौँ है त। र यसमा के पर्छन् भन्दाखेरि यसको उदाहरण भनेको आयकर, जुन हामीले कति कमाउँछौँ त्यो अनुसार हामीले कर तिर्नुपर्ने हुन्छ
राज्यलाई। त्यसै गरी पारिश्रमिक कर आफूले चाहिँ कति चाहिँ परिश्रम गरेका छौँ र परिश्रमिकको पनि कर चाहिँ केही मात्रामा चाहिँ सरकारलाई बुझाउनु पर्ने हुन्छ। अर्को भनेको यातायात कर, यातायातका साधनहरूको भाडा दिने कर हो, त्यो कुरा पनि यही अन्तर्गत प्रत्यक्ष कर अन्तर्गत पर्दछ। अब त्यसै गरी अप्रत्यक्ष कर भनेको कस्तो खालको कर हो त भन्दाखेरि अप्रत्यक्ष कर भनेको एउटालाई कर लगाइन्छ तर अर्कोले कर तिर्दछ भने त्यस्तो कर अप्रत्यक्ष कर हो। एउटालाई चाहिँ कर लगाइन्छ तर त्यसलाई चाहिँ अर्कोले चाहिँ त्यो कर तिर्दछ भने त्यसलाई हामी चाहिँ अप्रत्यक्ष कर भनेर भन्छौँ है त। र अब एउटालाई कर लगाइन्छ जस्तै कि मूल्यवृद्धि कर यसको उदाहरण हो। एउटालाई चाहिँ कर लगाइन्छ तर त्यसको चाहिँ अरूले तिर्छन् है त। त्यसै गरी बिक्री कर, कुनै चिज बिक्री गर्नु पऱ्यो भने त्यसमा पनि कर लगाइन्छ, बिक्री कर। त्यसै गरी भन्सार महसुल एउटाका लागि भनेर गरिन्छ भने अब यो तिर्ने बेलामा चाहिँ अरूले यसरी तिर्छन् भनेर हामीले बुझ्न सक्छौँ है त। यसलाई चाहिँ हामी अप्रत्यक्ष करको रूपमा लिन्छौँ। ल यति कुरा हामीले बुझ्नुपर्छ। अब सरकारी वित्तको वितरण र सरकारी खर्च कसरी चाहिँ सरकारी खर्च हुन्छ त, र सरकारी वित्तको वितरण कसरी हुन्छ, र सरकारी खर्च भनेको के हो, र सरकारी खर्च कसरी गरिन्छ भन्ने कुरा अब हामीले बुझौँ है त। सरकारले राज्य सञ्चालनका क्रममा गर्ने खर्चलाई हामी सरकारी खर्च भनेर भन्छौँ। जुन सरकारी खर्च छ हो, सरकारले राज्य सञ्चालनको क्रममा गर्ने जुन खर्च छ त्यसलाई चाहिँ सरकारी खर्च भनेर भन्छौँ। अब राज्य सञ्चालनको लागि धेरै कुराहरू गर्न सकिन्छ। जस्तै कि अब यो सरकारी वित्तको वितरणको पक्ष हो, त्यो पनि हामीले बुझ्नुपर्छ। जुन सरकारी वित्तको वितरणको पक्ष हो र सरकारले चाहिँ के गर्छ भन्दाखेरि चालु खर्च र पुँजीगत खर्च गरी दुईवटा चाहिँ खर्च छुट्याएको हुन्छ सरकारी खर्चको लागि। सरकारी खर्चको लागि चालु खर्च एउटा र अर्को भनेको पुँजीगत खर्च। यसरी चाहिँ उसले लगानी गरेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ है त। र सरकारले चाहिँ राज्यलाई विकसित बनाउन र जनतालाई सुविधा दिनको लागि चाहिँ जुन खर्च गर्न आवश्यक छ तर त्यस्तो खालको चाहिँ खर्च आम्दानीका आधारमा घटबड चाहिँ सरकारले गर्न सक्छ है त। त्यो पनि हामीले बुझ्नुपर्छ। र अर्को कुरा, अब सरकारी वित्तको उपयोगबाट चाहिँ सामाजिक विकास कसरी भएको छ यो पनि हामीले यो पाठमा बुझ्नुपर्छ। सरकारी वित्तको उपयोगबाट सामाजिक विकास कसरी भएको छ त त्यसको बारेमा पनि हामीले चाहिँ चर्चा गर्नुपर्ने हुन्छ। ल अब यसमा हामीले के कुरा बुझ्छौँ भन्दाखेरि विशेष गरेर सरकारले सरकारी वित्तको उपयोग चाहिँ राज्य सञ्चालन र विकासका लागि नै गर्ने हो। तर यसरी खर्च गर्दा चालु खर्चभन्दा पुँजीगत खर्च बढी भयो भने देशको विकास छिटो हुन्छ भनेर हामीले बुझ्नुपर्छ। किनभने सरकारले सरकारी वित्त जुन छ त्यसलाई उपयोग गरेर राज्य सञ्चालन गर्ने र विकासको कार्यहरू गर्ने गर्छ। सरकारमा जति पैसा जम्मा हुन्छ हो त्यसैलाई नै लगानी गर्ने हो सरकारले। कहाँ लगानी गर्छ? राज्य सञ्चालन गर्नको लागि। राज्य सञ्चालनमा अब प्रशासनिक जुन काम गर्ने कर्मचारीहरू छ उनीहरूलाई तलब पाउनु पर्यो, सेना पुलिस लगायतका अन्य काम गर्ने स्वास्थ्य क्षेत्र होस्, शिक्षाको क्षेत्र होस्, सबै क्षेत्रको चाहिँ सरकारी कर्मचारीहरूलाई उसले तलब खुवाउने काम गर्छ। त्यसै गरी वृद्ध भत्ता दिने काम गर्छ। अनि एकल भत्ताहरू यस्तो खालको भत्ताको व्यवस्था चाहिँ सरकारले गर्ने हुन्छ। र यसरी विकासको लागि पनि विभिन्न बजेट ल्याएर चाहिँ सरकारको चाहिँ जुन विकासका कामहरू छ हो त्यो सम्पन्न गर्छ। र यसरी चाहिँ खर्च गर्दाखेरि यो जुन चालु खर्च छ, चालु खर्चको भन्दा चाहिँ पुँजीगत खर्च बढी भयो भने चाहिँ देशको विकास छिटो हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। चालु खर्चभन्दा पुँजीगत खर्च चाहिँ बढी भयो भने देशको विकास हुन्छ। र यसको बारेमा हामी एकैछिनमा चर्चा गर्नेछौँ। चालु खर्च के हो, पुँजीगत खर्च के हो, त्यसै गरी प्रत्यक्ष कर के हो, अप्रत्यक्ष कर के हो भन्ने बारेमा पनि थोरै चाहिँ छलफल गर्नेछौँ है त। र अर्को भनेको कर आय र गैर कर आयको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। र अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सरकारले चाहिँ निवृत्त भरण, त्यसै गरी ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, त्यसै गरी द्वन्द्व पीडित, सीमान्तकृत वर्गका लागि पनि सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत गर्ने खर्चले चालु खर्च बढाए पनि जनतामा सरकारप्रतिको विश्वास चाहिँ बढाएको छ अथवा बढाउँछ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। र सरकारले चाहिँ विशेष गरेर पेन्सन जुन चाहिँ
रिटायर भइसकेका मान्छेलाई पेन्सन दिने, त्यसै गरी ज्येष्ठ नागरिकलाई भत्ताहरू दिने, एकल महिला, अपाङ्गता भएका व्यक्ति, द्वन्द्व पीडित, सीमान्तकृत वर्गलाई चाहिँ भत्ताहरूको व्यवस्था गर्दाखेरि सामाजिक सुरक्षाका कार्यक्रम भनेको त्यही भत्ता दिँदाखेरि चाहिँ त्यो अन्तर्गत पर्ने जुन खर्च छ हो त्यो चालु खर्च बढे पनि जनतामा चाहिँ सरकारप्रतिको विश्वास रहेको छ, विश्वास त्यसले बढाउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अनि अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि सरकारले जनताको प्रत्यक्ष लाभ पाउन सक्ने क्षेत्र जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा पनि लगानी गर्नुपर्ने हुन्छ। र नेपालमा हाल सङ्घीय सरकारको जुन संरचना आइसकेको छ, त्यसपछि सङ्घ, प्रदेश र स्थानीय तह गरी 3वटा तहमा चाहिँ सरकारी वित्तको चाहिँ व्यवस्थापन भइरहेको छ र त्यसरी व्यवस्थापन चाहिँ भइरहेको छ र तिनैवटा तहले जनताप्रतिको दायित्व बोध गर्दै एकअर्काको चाहिँ समन्वयमा जनतालाई करको अत्याधिक भारको महसुस नहुने गरी आम्दानी गर्नुपर्छ र त्यसै गरी तिनवटै तहले आफआफ्नो खर्च जिम्मेवारी बमोजिम सार्वजनिक स्रोतको सन्तुलन र न्यायोचित विनियोजन गरी कार्यान्वयन गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब यति कुरा हामीले यसमा बुझ्नुपर्छ र थोरै म अब प्रत्यक्ष कर र अप्रत्यक्ष करको बारेमा चाहिँ थोरै चर्चा गर्छु। र प्रत्यक्ष कर भनेको त्यस्तो खालको कर हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि जहाँ चाहिँ प्रत्यक्ष करमा चाहिँ जुन व्यक्ति वा संस्थामाथि कर लगाएको हो त्यो कर उसले आफैले तिर्छ भने त्यस्तो खालको करलाई हामी प्रत्यक्ष कर भनेर भन्छौँ। र यसको उदाहरण भनेको आयकर, पारिश्रमिक कर यो र सम्पत्ति घर कर, त्यसै गरी जग्गा कर जुनलाई हामी मालपोत भनेर भन्छौँ, पुँजीगत लाभ कर र सामाजिक सुरक्षा कर चाहिँ यो अन्तर्गत पर्छ। त्यस्तै अब अप्रत्यक्ष कर भनेको चाहिँ त्यस्तो खालको कर हो जुन चाहिँ एउटालाई लगाइन्छ तर अर्कोले त्यो कर तिर्दछ भने त्यसलाई हामी अप्रत्यक्ष कर भनेर भन्छौँ। जस्तै कि अब यसमा के पर्छ भन्दाखेरि मूल्यवृद्धि कर, त्यसै गरी बिक्री कर, भन्सार कर, भन्सार महसुल कर, मनोरञ्जन कर, त्यसै गरी अन्तशुल्क कर हो, यस्ता खालका करहरू पर्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब यो पछि चाहिँ हामीले यो पाठमा र कर आय र गैर कर आयको बारेमा पनि थोरै जानकारी लिनुपर्ने हुन्छ है त। र कर आयको बारेमा चर्चा गर्दाखेरि हामीले के कुरा बुझ्छौँ भन्दाखेरि यो चाहिँ आय, मुनाफा र पुँजीगत लाभमा चाहिँ लाग्ने कर हो। आय, मुनाफा र पुँजीगत लाभमा लाग्ने कर हो। त्यसै गरी पारिश्रमिकका आधारमा आधारित यो कर हो। त्यसै गरी यसलाई हामी सम्पत्ति कर पनि भनेर भन्छौँ। र कर आयलाई अर्को हामी के भन्छौँ भन्दाखेरि वस्तु तथा सेवामा आधारित कर, जसलाई हामी मूल्य अभिवृद्धि कर, बिक्री कर, भन्सार कर, अन्तशुल्क कर भनेर चाहिँ भन्छौँ है त। त्यस्तो अर्को भनेको वैदेशिक व्यापारमा आधारित कर हो यो। र अन्य करहरू चाहिँ जुन चाहिँ व्यवसायले भुक्तानी गर्ने करलाई चाहिँ हामी कर आय भनेर भन्छौँ, ट्याक्स रेभेन्यू भनेर भन्छौँ। अब गैर कर आयको बारेमा नि हामीले बुझ्नुपर्ने हुन्छ। गैर कर आय भनेको नन ट्याक्स रेभेन्यू भनेर भन्छ हो। यो भनेको कस्तो भन्दाखेरि सम्पत्तिबाट प्राप्त आय जुन चाहिँ ब्याज, लाभांश, रोयल्टी आदि जुन छ हो त्यसलाई चाहिँ हामी गैर कर आय भनेर भन्छौँ। त्यस्तै अर्को भनेको वस्तु तथा सेवा बिक्रीबाट जुन प्राप्त रकम छ त्यसलाई पनि गैर कर आय भनेर भन्छौँ। त्यस्तै दण्ड, जरिवाना र जफतबाट प्राप्त हुने जुन रकम छ त्यो पनि गैर कर आयमा पर्दछ। त्यस्तै अर्को भनेको स्वैच्छिक हस्तान्तरण वा उपहारबाट प्राप्त जुन रकम छ त्यसलाई पनि हामी गैर कर आय भन्छौँ। र अर्को भनेको कर राजस्वका बाहेकका अन्य जुन पुँजीगत राजस्वहरू छ त्यसलाई पनि हामी गैर कर आय भन्छौँ। र अर्को भनेको वैदेशिक जुन अनुदान छ त्यो पनि गैर कर आयमा पर्दछ। र अर्को भनेको नगद मौजा तथा बेरोजी असुलीबाट प्राप्त हुने जुन रकम छ त्यसलाई पनि हामी गैर कर आय भनेर भन्छौँ है त। यति कुरा हामीले याद गर्नुपर्छ। अब चालु खर्च र पुँजीगत खर्चको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र चालु खर्च भनेको के हो, त्यसै गरी पुँजीगत खर्च भनेको के हो त्यसको बारेमा पनि हामीले बुझ्नुपर्छ है त। ल अब चालु खर्चको कुरा गर्दाखेरि राज्यको सर्वोच्च निकाय तथा संवैधानिक अङ्गहरूका खर्चहरूलाई हामी चालु खर्च भन्छौँ। राज्यको सर्वोच्च निकाय भनेको सर्वोच्च अदालत भयो, त्यसै गरी विभिन्न जुन संवैधानिक अङ्गहरू छ, न्यायपालिका, कार्यपालिका हो, यिनीहरूमा चाहिँ खर्च हुने जुन खर्चहरू छ त्यसलाई हामी चालु खर्च भन्छौँ। त्यस्तै गरी प्रशासनिक खर्च तथा रक्षा खर्चहरू, प्रशासनिक खर्च र रक्षा खर्च,
त्यस्तै अर्को के खर्च हो भन्दाखेरि वैदेशिक सेवाका खर्चहरू पनि चालु खर्च अन्तर्गत पर्छ। त्यस्तै आर्थिक प्रशासन र योजनाका खर्चहरू पनि चालु खर्च अन्तर्गत पर्छन्। न्यायिक प्रशासनका खर्चहरू पनि चालु खर्च अन्तर्गत पर्दछन् भने ऋण ब्याज भुक्तानी पनि चालु खर्चमै पर्दछन्। त्यस्तै सरकारी अतिथि सत्कारका खर्चहरू, सरकारी अतिथि जुन विदेशका सरकारी अतिथि आए भने उनीहरूको चाहिँ खर्च पनि कहाँबाट हुन्छ भन्दाखेरि चालु खर्चबाट हुन्छ। त्यस्तै सामाजिक सुरक्षा तथा निवृत्तभरणका खर्चहरू जुन पेन्सन दिने र वृद्ध भत्ता ले लगायत एकल महिला भत्ता, त्यसै गरी अपाङ्ग भत्ता हो, यो भत्ताको जुन कार्यक्रम छ यो पनि चालु खर्चबाट नै हुन्छ। र अर्को भनेको सरकारले तिर्नुपर्ने सबै खालको तलब भत्ता र पारिश्रमिकहरू तथा विविध साधारण खर्चहरू पनि यही चालु खर्च अन्तर्गत पर्छ। जस्तै कि अब सरकारले सरकारी कर्मचारीहरू सेना पुलिस आर्मी सबैलाई दिने जुन खर्च छ हो त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चालु खर्च भन्छौँ। त्यस्तै भत्ता र पारिश्रमिक हो, यो सबै कुराहरू चाहिँ के अन्तर्गत पर्छ भन्दाखेरि चाहिँ चालु खर्च अन्तर्गत पर्छ। त्यस्तै अब पुँजीगत खर्च चाहिँ के पर्छ पुँजीगत खर्चमा भन्दाखेरि राज्यका सर्वोच्च निकाय, संवैधानिक अङ्ग, न्याय र रक्षा लगायतका सरकारी निकायहरूको विकासका लागि गरिने जुन खर्च छ त्यसलाई हामी पुँजीगत खर्च भन्छौँ। जस्तै कि अब अर्को भनेको विकासका पूर्वाधारका लागि गरिने जुन चालु खर्च बाहेकका खर्चहरू जस्तै शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, खानेपानी, सञ्चार, सिँचाइ हो, यो सबै कुराहरू चाहिँ पुँजीगत खर्च अन्तर्गत पर्दछ। र अर्को भनेको स्थानीय विकासमा जुन खर्चहरू लाग्छ त्यो पनि पुँजीगत खर्चमै पर्छ। त्यसै गरी ऋण तथा लगानी र ऋणको सामा भुक्तानी जुन विदेशसँग ऋण लिएको हुन्छ हो त्यसको चुक्ता, त्यो सबै कुराहरू कहाँ पर्छ भन्दाखेरि यही पुँजीगत खर्चमा आउँछ। त्यस्तै अर्को भनेको वैदेशिक सेवाको विकासका जुन खर्चहरू छ, नयाँ राजदूत राख्ने, त्यस्तै खालको सुविधाहरू थप्ने, नयाँ राजदूत राख्ने अथवा राजदूतावास राख्ने हो, यो सबै खर्च कहाँबाट आउँछ भन्दाखेरि केमा पर्छ भन्दाखेरि पुँजीगत खर्चमा पर्छ। त्यस्तै अर्को विविध खालको जुन चाहिँ मुआब्जा र भइपरि आउने जुन खर्चहरू छ, मुआब्जा कसैलाई तिर्न पऱ्यो, भइपरि आउने खर्च चाहिँ यो केमा पर्छ भन्दाखेरि विशेष गरेर पुँजीगत खर्चमा आउँछ भनेर हामीले बुझ्नु पऱ्यो। र अर्को अनुदान र थप सुविधाका लागि गरिने जुन खर्चहरू छ त्यो पनि केमा आउँछ पुँजीगत खर्चमै आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ हो। यति कुरा तपाईँहरूले यो पाठमा जान्नु पऱ्यो है त। र विशेष गरेर के कुरा जान्नु पऱ्यो भन्दाखेरि सरकारी वित्त भनेको के हो। अब सरकारी वित्त भन्ने बित्तिकै हामीले सरकारले गर्ने जुन आम्दानी छ र खर्च जुन छ हो त्यसलाई हामी सामान्य अर्थमा बुझ्दाखेरि सरकारी वित्त भनेर भन्छौँ है त। र सरकारले चाहिँ प्राप्त गर्ने आम्दानी र त्यसको खर्चको समग्र स्वरूप नै सरकारी वित्त हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको सरकारी आयको के छ, कसरी चाहिँ सरकारी आयहरू हुन्छ, र त्यसै गरी सरकारी खर्चहरू के छ, केमा खर्च हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ। र सरकारी वित्तको उपयोगबाट सामाजिक विकास कसरी भइरहेको छ त्यो कुरा चाहिँ हामीले यो पाठमा जान्नु पऱ्यो। त्यसै गरी प्रत्यक्ष कर भनेको के हो, अप्रत्यक्ष कर भनेको के हो त्यो कुरा बुझ्नु पऱ्यो। र त्यसै गरी चाहिँ चालु खर्च र पुँजीगत खर्च भनेको के हो, त्यसै गरी ट्याक्स रेभिन्यू र नन ट्याक्स रेभिन्यू जसलाई चाहिँ हामी चाहिँ आय, कर आय र गैर कर आय भनेर भन्छौँ त्यसको बारेमा पनि हामीले यो पाठमा जान्नुपर्छ है त। ल यति कुरा तपाईँहरूले यो पाठमा जान्नुपर्छ र यसलाई याद गर्नुहोला। र अब चाहिँ यति कुरा यसलाई मैले मूल भावको रूपमा, मूल सारको रूपमा चाहिँ तपाईँहरूलाई व्याख्या गरेँ है त। यसलाई ध्यानपूर्वक बुझ्नुहोला, अध्ययन गर्नुहोला र याद गर्नुहोला।